ल यहाँबाट सुरु गरौँ है त। अब यो लजिक भनेको चाहिँ कस्तो भन्दाखेरि वे अफ रिजनिङ भन्छ कि वे अफ रिजनिङ भनेको चाहिँ होइन जस्तो हामीले कुनै स्टेटमेन्ट दिन्छौँ नि होइन लजिक दियो भन्छ यसको मिनिङ के हुँदाखेरि भ्यालिड रिजनिङ दियो भन्नु खोज्यो भने जस्तो हामीले चाहिँ अब जस्तो 19 क्लासमा पनि थ्योरमहरू प्रुभ गर्दाखेरि होइन यताबाट स्टेटमेन्ट उता रिजनिङ लेख्थ्यो नि होइन त्यो रिजनिङ भनेको हाम्रो के हो भन्दा लजिक हो कि हामीले कुनै पनि कुरा प्रुभ गर्नु छ त्यो प्रुभ गर्ने कुराको लागि हामी जुन स्टेटमेन्टहरू डिराइभ गर्छौँ त्यो स्टेटमेन्टहरूको लागि चाहिँ हामीले भ्यालिड रिजनिङ दिनुपर्छ कि त्यो भ्यालिड रिजनिङ दिने काम के हो भन्दा त्यो लजिक हो भन्नु खोज्यो है। अब यहाँ डिफिनेसन चाहिँ हेर लजिक इज द बेसिस अफ अल म्याथमेटिकल रिजनिङ होइन म्याथमेटिकल रिजनिङ भनेको लजिक भयो भन्नु खोज्यो। अब हामी दुई किसिमको लजिक पढ्छौँ होइन हुन्छ फजी लजिक पनि छ। फजी लजिक भनेको चाहिँ अलिकति हामीले पहिला पढायो डिटेल हामी पढ्दैनौँ होइन यसमा छैन होइन भोलिपछि एआईमा चाहिँ अलिकति छ अहिले चाहिँ छैन त्यही भएर हामीले जति पढ्नु पऱ्यो त्यो हामीले पहिला पढिसकेका छ होइन त्यसरी फजी लजिकको बारेमा विचारहरू हामी कुनै पनि डिस्कसन गर्दैनौँ होइन अहिले गर्ने भनेको दुईवटा छ एउटा भनेको प्रोपोजिसन लजिक र अहिले भनेको प्रेडिकेट लजिक है। अब प्रोपोजिसन लजिक भनेको के प्रेडिकेट लजिक भनेको अब सरहरू होला होइन प्रोपोजिसन सुरुमा चाहिँ प्रोपोजिसन तिर्छौँ है त। सो प्रोपोजिसनलाई डिल गर्ने भनेको प्रोपोजिसन लजिक भयो होइन प्रेडिकेटलाई डिल गर्ने भनेको प्रेडिकेट लजिक भयो। अब प्रोपोजिसन भनेको के हो भन्दाखेरि होइन अब प्रोपोजिसन इज अ डिक्लेरेटिभ सेन्टेन्स द्याट इज आइदर ट्रु अर फल्स बट नट बोथ के भनेको के हो भन्दाखेरि कुनै पनि सेन्टेन्स है कि त्यो कि ट्रु हुनु पर्यो होइन कि फल्स हुनु पर्यो तर दुवै हुनु पाइँदैन है बट नट ट्रु पनि फल्स पनि हुन पाइँदैन है। यदि तिमीलाई कसैले तिमीलाई इक्जाममा एउटा सेन्टेन्स दिएर चाहिँ होइन यो प्रोपोजिसन हो कि लेख भन्यो भने अब त्यो हेर सेन्टेन्स पहिला त्यो सेन्टेन्स चाहिँ कि ट्रु मात्र छ कि फल्स हो भनेदेखि तिमी दिस इज प्रोपोजिसन भनेर लेख होइन भने दिस इज नट प्रोपोजिसन लेख कि जस्तो एक्जाम्पल है त जस्तो काठमाडौँ इज क्यापिटल अफ नेपाल छ क्या यो त ट्रु हो नि होइन सो दिस इज अ प्रोपोजिसन होइन 2+2=5 छ क्या यो फल्स हो त्यसरी यो पनि प्रोपोजिसन भयो 1+1=2 यो ट्रु हो त्यसैले यो पनि प्रोपोजिसन भयो। अब हेर है अब के छ त्यहाँ एक्स इज ग्रेटर देन 5 छ किन अब यो स्टेटमेन्ट भनेको के हुन्छ यो स्टेटमेन्ट भनेको तिम्रो ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ होइन र एक्स भनेको तिम्रो 5 हो 6 हो भने ट्रु हुन्छ एक्स भनेको 4 हो भने फल्स हुन्छ त्यसैले यो ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ होइन भनेको मिनिङ के हो यो प्रोपोजिसन होइन भन्नु खोजेँ अघि है। अब वाट टाइम इज इट भनेको चाहिँ होइन वाट टाइम इज इट भनेको चाहिँ अब तिमीलाई मैले सोधेँ अरे होइन अब तिमी भन्न पनि सक्छौ नभन्न सक्छौ नि किन सो द्याट स्टेटमेन्ट क्यान बी आइदर ट्रु अर फल्स है भनेपछि नट क्यान बी आइदर ट्रु अर फल्स भनेको बोथ हुनसक्छ नि है ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ सो इट इज अल्सो नट अ प्रोपोजिसन। रेड दिस केयरफुली भनेको नि नट अ प्रोपोजिसन होइन x+y=z भनेको नि ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ सो इट इज अल्सो नट अ प्रोपोजिसन है। ठिक छ है हेर त प्रोपोजिसनलाई कस्तोलाई प्रोपोजिसन बन्ने कस्तोलाई प्रोपोजिसन नबन्ने भनेको थाहा पनि हेर होइन यो लास्टको केस हेर लास्टको जुन केस छ होइन यो केसमा चाहिँ के छ भन्दाखेरि हाम्रो स्टेटमेन्टहरू ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ। जस्तो मैले ओपन द डोर भने के हुन्छ र ओपन द डोर भने मैले प्रोपोजिसन हुन्छ कि हुँदैन र हुँदैन होला सर हुँदैन है किनकि यो पनि ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ है ल ठिक छ। अब एउटा कुरा याद गर है हामीले यो प्रोपोजिसनहरूसँग न्युमेरिकलहरू खेल्नुपर्छ हामीले होइन न्युमेरिकल गर्दाखेरि जस्तो यसो सेन्टेन्स आएर किन हुन्छ यो त छोटै सेन्टेन्स छ त्यही पनि होइन योभन्दा लामो सेन्टेन्स हुन्छ काठमाडौँ इज द क्यापिटल अफ नेपाल सेन्टेन्स छ अरे किन अब यसलाई धेरै ठाउँमा लेख्नुपर्छ तिमीले 10-12 ठाउँमा लेख्नु पऱ्यो भने फेरि काठमाडौँ इज द क्यापिटल अफ नेपाल लेख्न हामीलाई गाह्रो हुन्छ गाह्रो भन्दा टाइम कन्ज्युमिङ हुन्छ त्यसैले हामी के गर्छौँ भन्दाखेरि यस्तो सेन्टेन्सहरूलाई चाहिँ कुनै एउटा सिम्बलले हामी रिप्रेजेन्ट गर्छौँ है। अब कन्भेन्सन के छ हेर त त्यो सिम्बल भनेको एउटा स्मल लेटर हुनुपर्छ अर्को स्मल लेटर हुनु पऱ्यो होइन अनि अर्को भनेको अल्फाबेटबाट के लाइक PQRS यस्तो भाइ अब जस्तो मैले चाहिँ होइन यहाँ यस्तो लेखेँ अरे सपोज होइन यहाँनिर होइन यहाँनिर मैले चाहिँ P= काठमाडौँ इज द क्यापिटल अफ नेपाल लेखेँ होइन यसरी ठिक छ P= है ल अनि Q= चाहिँ मैले के लेखेँ भन्दाखेरि Q भनेको चाहिँ मैले के लेखेँ भन्दाखेरि 2+2=5 लेखेँ किन यसको मिनिङ के हुन्छ जहाँ म P लेख्छु नि त्यसको मिनिङ के हुन्छ भन्दाखेरि काठमाडौँ चाहिँ क्यापिटल अफ नेपाल हुन्छ जहाँ म Q लेख्छु नि त्यसको मिनिङ के 2+2=5 हुन्छ है। अब कि एबिसी लेखे पनि हुन्छ क्या एबिसी लेखे पनि हुन्छ जे लेख्नुहुन्छ तर किन PQRSबाट सुरु गऱ्यो भन्दा हाम्रो प्रोपोजिसनको जुन टर्म छ नि होइन वर्ड छ नि त्यो वर्डको फर्स्ट लेटर P छ नि होइन त्यसैले गर्दाखेरि Pबाट सुरु गरेँ हो कि है तिमीले एबिसी लेख्नु पनि पाइन्छ त्यो कन्भेन्सन हो मैले पहिला कन्भेन्सन कुरा गरिसकेको छु होइन जुन गरे पनि हुन्छ तर यो PQRSबाट जायो भने Pबाट सुरु गर्छ त्यो Pबाट सुरु गर्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि हाम्रो प्रोपोजिसनको फर्स्ट लेटर चाहिँ P छ होइन सो द्याट इज आवर कन्भेन्सन है
कि टेक्स्ट बुक त्यही कन्भेन्सन फलो गरेछ अब हामीले पनि त्यो फलो गर्दा राम्रो होला है एबिसी लेखेर बिग्रिने भन्ने कुरा नि लेख्न त पाइन्छ अनि ट्रुथ भ्यालु हुन्छ यसमा होइन ट्रु फल्सको कुरा आयो हामी अब डिजिटोलोजी पढ्दाखेरि 1 भनेको ट्रु भनेर पढ्यो 0 भनेको फल्स भनेर पढ्यो होइन तर हामी डिस्क्रिटमा के भन्छौँ भन्दा कन्सेप्ट त्यही हो होइन ट्रुमा चाहिँ हामी के लेख्छौँ क्यापिटल टी लेख्छौँ होइन अनि फल्स हामी के लेख्छौँ क्यापिटल एफ लेख्छौँ है ट्रु फल्स भनेको त्यसै हामी ट्रुथ भ्यालु भनेको ट्रु फल्स भनेको ट्रु चाहिँ हामी टीले रिप्रेजेन्ट गर्छौँ फल्स चाहिँ एफले रिप्रेजेन्ट गर्छौँ है 1 0 हामी लेख्दैनौँ है 1 0 भनेको ट्रु फल्स हो तर हामी चाहिँ डिस्क्रिट स्ट्रक्चरमा ट्रु फल्स भनेको टी र एफ लेख्छौँ अब लोजिकल अपरेटर है अब लोजिकल अपरेटर भनेको दुई वा दुईभन्दा बढी सेन्टेन्सहरूलाई चाहिँ कम्बाइन गरेर कम्पाउन्ड प्रोपोजिसन बनाउनको लागि हेल्प गर्ने अपरेटरहरू भयो है जस्तो हेर त नेगेसन भनिन्छ कन्जक्सन भनिन्छ डिस्टिङ्सन भनिन्छ एक्सक्लुसिभ आर भनिन्छ इम्प्लिकेसन भनिन्छ होइन अब यो लोजिकल कनेक्टरहरूले युज गरेपछि बनेको जुन स्टेटमेन्ट छ त्यो भनेको कम्पाउन्ड प्रोपोजिसन हो जस्तो फर एक्जाम्पल आई गो टु स्कुल एन्ड आई बाई द चक्लेट भने मैले एन्ड भनेको लोजिकल अपरेटर पनि होइन आइदर आई गो टु स्कुल अर गो टु सिनेमा यो अर भनेको अब के हो लोजिकल अपरेटर पनि भनेपछि दुई वा दुईभन्दा बढी प्रोपोजिसनहरूलाई चाहिँ कनेक्सन गर्नुको लागि के युज गर्छौँ हामी अपरेटर युज गर्छौँ होइन अनि त्यो अपरेटर भनेको चाहिँ हाम्रो यो तलको नट एन्ड भयो अपरेटर भयो होइन अनि त्यसलाई त्यो बनिसकेपछि के भन्छ कम्बिनेसन भने कम्पाउन्ड भयो अब ट्रुथ टेबल भने सबैलाई थाहा छ होइन कुनै पनि अपरेटरको ट्रुथ भ्यालु भयो होइन त्यो पर्टिकुलर जस्ट एन्ड गेट त्यो यहाँ कन्सेप्ट त्यही हो कि हामीले त्यो पर्टिकुलर अपरेटरमा अथवा त्यो पर्टिकुलर गेटमा होइन हामीले इनपुट दियो भने आउटपुट के आउँछ त एज अ बुलियन भ्यालु होइन कि ट्रु कि फल्स हुन्छ होइन त्यसलाई रिप्रेजेन्ट गर्ने एउटा टेबल छ त्यो टेबल भनेको चाहिँ हाम्रो ट्रुथ टेबल भयो है जस्तै फर्स्ट अपरेटर हाम्रो नेगेसन छ है नेगेसन भनेको उतापट्टिको नट जस्तै हो होइन यो नेगेसन भनेको डेनोटेड एज हो होइन हामी यसरी रिप्रेजेन्ट गर्छौँ उता तिमीले यस्तो गरेको थियौ ए गर्छ अनि यहाँ यसरी बार लेख्छ होइन डिजिटोलोजीमा हामी चाहिँ के गर्छौँ भन्दाखेरि नट यो भनेको नट होइन अनि यसरी लेख्छौँ है नोटेसन फरक छ अनि कन्सेप्ट त एउटै हो जहाँ पनि होइन डेनोटेड यो हो अनि कन्जक्सन भनेको एन्ड भयो होइन यसरी उतापट्टि हामी डट लेख्छौँ होइन यतापट्टि हामी यस्तो सिम्बल लेख्छौँ अनि अर होइन डिस्जङ्सन भनेको अर यहाँ यस्तो सिम्बल छ उतापट्टि हामीले प्लस लेख्यो होला होइन डिजिटोलोजीमा यसरी यो कुरा एउटै हो एक्सक्लुजिभ अर भनेको हाम्रो यो सिम्बल भयो अनि इम्प्लिकेसन भनेको इम्प्लाइज भनेको हाम्रो एरो हो है अब मलाई एउटा कुरा भन त हि यो पी भनेको सपोज हि पास्ट एक्जाम छ होइन यसको नेगेसन के हुन्छ नट पी यसको नेगेसन के हुन्छ न त he did not pass the exam he did not pass the exam हुन्छ he failed exam नलेख है he failed exam चाहिँ नलेख he did not pass exam लेख किन भन्दा हाम्रो टेक्स्ट बुकले के भनेको छ भन्दाखेरि हामीले कुनै पनि सेन्टेन्सको नेगेसन लेख्दाखेरि नट भन्ने वर्डलाई इन्भल्भ गरेर भन्छ कि इट इज नट ट्रु द्याट ही पास द एक्जाम भन्ने पनि हुन्छ होइन तर सबमा हाम्रो आफ्नो जुन हामीले पढेको इङ्ग्लिस भोकाबुलरी त्यसलाई फलो गर्दा हुन्छ हि पास द एक्जाम भनेको हि डिड नट पास द एक्जाम होइन अब यहाँ एउटा अर्को चाहिँ ट्रु टेबल बनाएको छ मैले अरू त एउटै त हो नि होइन अर है यो भनेको अर्को अरमा के हुन्छ र त सबै फल्स भने फल्स हुन्छ होइन भने ट्रु हुने हो नि होइन अर भनेको यो होइन एन्डमा के हुन्छ सबै ट्रु भने ट्रु हुन्छ होइन भने फल्स हुन्छ नि सबै जस्ट अपोजिट छ अनि यो भन्नु त मलाई एक्सक्लुजिभ अरमा त के हुन्छ के हुन्छ एक्सक्लुजिभ अरमा सेम भ्यालु ट्रु हुने हैन सेम भ्यालु भने के हुन्छ ट्रु सेम भ्यालु भने उल्टो हुन्छ होला ए फल्स हो नि सेम भ्यालु भने फल्स होइन भने ट्रु हुन्छ जस्तै हेर त यो कहाँ काम लाग्छ हेर जस्तो यस्तो हुन्छ नि तिम्रो 1 1 1 हुँदा 1 1 हुँदाखेरि 0 भयो तिम्रो उतापट्टि पढ्दाखेरि हुनु नि म जे जे लेखेँ त 0 0 लेख्दाखेरि 0 भयो होइन 1 अदरवाइज अनि हैन र सेम भयो भने फल्स होइन भने ट्रु हो किन हाम्रो के अरे यो एक्सक्लुजिभहरूको अब कहाँ काम लाग्छ होला के याद छ तिमीलाई हेर त यो जुन एक्सक्लुजिभ अर भन्ने जुन छ नि होइन यो एक्सक्लुजिभ अर भन्ने जुन अपरेसन छ त्यो अपरेसन कहाँ युज हुन्छ होला कस्तो केसमा चाहिँ यसले चाहिँ राम्रो भूमिका खेल्छ होला यो त धेरै युज हुन्छ तिम्रो भोलिपछि क्रिप्टोग्राफीमा होइन कम्प्युटर सेक्युरिटीमा पनि धेरै युज हुन्छ जस्तो फर इक्जाम्पल यहाँ हेर मेरो डाटा छ कम्प्युटरमा डाटा छ अरे होइन डाटा भनेको बेसिकली 0 नै बस्छ हाम्रो लो लेभलमा 0 1 1 1 यस्तो छ अरे किन अनि मैले एउटा की डिफाइन गरेको छु अरे हो की डिफाइन गरेको छु होइन की भनेको चाहिँ 1 1 1 0 1 1 1 0 1 यस्तो गरेँ अरे मैले होइन अब हेर त अब यो दुईटाको एक्स्ट्रा अपरेसन कति हुन्छ त हेर त 0 1 0 1 भनेको 1 भयो 1 1 भनेको 0 भयो 0 1 भनेको 1 भयो 0 भयो होइन 1 भयो 1 भयो 0 0 0
0 1 0 हैन ल XOR अपरेसन यति भयो हैन अब हेर है अब के हुन्छ भन्दाखेरि मसँग मैले डाटालाई चाहिँ इन्क्रिप्सन गरेर राखेको छु हैन अथवा के गरेर राखेको छु अब के हुन्छ भन्दाखेरि सपोज तिम्रो यो डाटा चाहिँ हैन करप्ट भयो अरे हैन कुनै कारणवश करप्ट भयो अरे पावर फेलरले अथवा कुनै करप्ट भयो अरे हैन अब हेर त अब मलाई यो रिकभर गर्नु पर्यो डाटालाई रिकभर गर्नु पर्यो के गर्ने हेर त फेरि यो की र हाम्रो यो यसलाई मैले के लेखेँ भन्दाखेरि यसलाई मैले अब यसलाई मैले एन्सर भनेर लेखेँ सपोज हैन लेखेर त अब यो एन्सर र कीको XOR गर्दियो फेरि डाटा आउँछ तिम्रो हेर त 011 110 000 011 011 011 1 ठ्याक्कै यही डाटा आउँछ हेर त त्यसैले यो प्रोपर्टीले गर्दाखेरि हैन हामी XOR अपरेसनलाई डाटा रिकभरको केसमा हामी युज गर्न सक्छौँ भन्नु खोजेको कि यसरी जस्तो भोलिपछि तिम्रो ओएस पढ्छ ओएसमा चाहिँ तिमीले मिररिङ भनेर पढ्छ के मिररिङ भनेर पढ्दाखेरि तिमी डाटा रिकभर गर्दाखेरि XOR अपरेसन गरेर आउँछ के हेर त तिम्रो यो डाटा करप्ट भएपछि के हुन्छ डाटा रिकभर गर्नु पर्यो नि कसरी गर्छ भन्दा उसले अब की र यो एन्सरको फेरि XOR गर्नु चाहिँ ठ्याक्कै हुन्छ के यसरी रिकभर गर्न मिल्छ भन्नु खोजेको है यो हाम्रो एउटा XOR अपरेसनको चाहिँ एक्जाम्पल हो अब यसमा म धेरै डिस्कसन गर्दिनँ म यिनीहरूमा किनकि पहिले पढिसकेको छ हामीले यिनीहरू हैन म तिमीलाई एउटा PDF फाइल पनि दिन्छु त्यो PDF फाइलमा सबै छ डिटेलमा छ हैन अब यसमा मैले नपढाएको भनेको के ट्रु टेबल एउटा नपढाएको के अरूको जस्तो एन्डको ट्रु टेबल मैले बनाएन है अर्को त बनाएको कुरा एउटै त हुने हैन र यो नोटको के हुन्छ ट्रुको फर्स्टको ट्रु हुन्छ त्यो त के पढाउनु तिमीलाई है त्यो पनि त्यो नोटमा सर हेरेको छु हैन म यो भनेको यो अर्को जुन हामी ट्रु टेबल बनाउँछौँ त्यसरी हरेकको बनाउनु पर्छ के बनाउनु पर्छ हैन कि बनाएको छ हैन यो एक्जाममा त ट्रु टेबल बनायो भने हैन त त्यही पनि ट्रुथहरु थाहा हुनु पर्यो हैन अब ट्रुथ भ्यालु किन चाहिँ मैले धेरै डिस्क्राइब गरिनँ भन्दा हामी डिजिटल लजिक पनि पढिसकेका छौँ हैन जस्ट जुन कन्सेप्ट त्यहाँ चाहिँ यहाँ पनि त्यही कन्सेप्ट हो हैन जस्तो अर्को ए हो तिमीले त्यहाँ प्लस भनेर पढायो होला यसरी हैन अनि यहाँ 10 त्यही त हो नि हैन अनि PQ लेख्या होला उता एन्ड अब डट लेख्या होला कुरा एउटै त नि है अब इम्प्लिकेसन चाहिँ पढौ है इम्प्लिकेसन चाहिँ रमाइलो छ है इम्प्लिकेसन भनेको यो अब हेरौँ है इम्प्लिकेसन सो इम्प्लिकेसनलाई हामी कसरी बुझ्छौँ भन्दाखेरि पी र क्यू प्रोपोजिसन हो भनेदेखि यसको नोटेसन भनेको यो भयो यसलाई इफ पी देन क्यू भनेर पढे पनि हुन्छ म चाहिँ पी इम्प्लाइज क्यू भनेर पढ्छु क्या होइन जसरी पढे पनि हुन्छ अब होइन अब तिमीले अब लामो तरिकाबाट इफ पी देन क्यू भनेर बुझे पनि भयो होइन पी इम्प्लाइज क्यू भनेर पढे पनि भयो होइन जसरी बुझे पनि भयो यसमा चाहिँ पी भनेको के हो भन्दाखेरि पी भनेको प्रिमिसेस भयो क्यू भनेको कन्क्लुजन भयो क्या जी होइन हेर त्यही पीलाई हामी हाइपोथेसिस पनि भन्छौँ होइन एन्टिसिडेन्ट पनि भन्छौँ र प्रिमिस पनि भन्छौँ र क्यू भने कन्क्लुजन पनि भयो अथवा कन्सिक्वेन्स पनि भयो जे पनि भयो है ठिक छ हेर त अथवा पीलाई हाइपोथेसिस क्यूलाई कन्क्लुजन भनेर पढ होइन हामीलाई सजिलो पनि भयो है कुनै एउटा टर्मिनलबाट बुझे भइहाल्यो होइन यो भने इम्प्लिकेसन अब इम्प्लिकेसनको ट्रुथ हेरेर कस्तो हेर त ट्रुथ टेबल यहाँनिर एउटा फल्स छ बाँकी सबै ट्रु छ हेर त अब टेक्निकली भन्दाखेरि हाम्रो हाइपोथेसिस ट्रु छ होइन र कन्क्लुजन रङ छ होइन त्यो केसमा फल्स हुन्छ बाँकी सबै केसमा के हुन्छ ट्रु हुन्छ भन्नु खोजेको क्या हेर त पी इम्प्लाइज क्यूमा यदि क्यू फर्स्ट पी ट्रु भयो भने फल्स हुन्छ पी इम्प्लाइज क्यू होइन भनेदेखि सबै केसमा के हुन्छ भन्दाखेरि ट्रु हुन्छ किन जस्तो अझ एउटा कुरा है पछि हामी ल त पढ्छौँ मैले भनिदिइहालेँ है पी इम्प्लाइज क्यू भनेको के हुन्छ अरे पी इम्प्लाइज क्यू भनेको नट पी अर क्यू हो कि लोजिकल इक्विभ्यालेन्स पी इम्प्लाइज क्यू भन्नु र नट पी अर क्यू भन्नु एउटै कुरा हो है यसरी सम्झे पनि हुन्छ नट पी अर क्यू ल है अब यहाँ है नट पी भनेको फल्स भयो होइन अनि फल्स अर ट्रु भनेको ट्रु नै भयो नट पी भनेको फल्स भयो फल्स अर फल्स भनेको फल्स भयो नट पी भनेको ट्रु भयो ट्रु अर ट्रु भनेको ट्रु भयो नट पी भनेको ट्रु भयो ट्रु अर फल्स भनेको ट्रु भयो यसरी हेरे पनि भयो क्या पी इम्प्लाइज क्यू भन्नु र नट पी अर क्यू एउटा हामी इम्प्लिकेसन ल भन्छु पछि हामी पढ्छौँ होइन अहिले बुझे पनि भइसक्यो कति ठुलो कुरा छ होइन बुझ्न गाह्रो हुनलाई होइन त्यसैले इम्प्लिकेसनले चाहिँ हामी टेक्निकली के बुझौँ भन्दाखेरि हाम्रो हाइपोथेसिस करेक्ट छ कन्क्लुजन रङ छ होइन यो केसमा अरू बाँकी सबै ट्रु हुन्छ अब लोजिकली हेरौँ है त यो त टेक्निकली भयो नि अब लोजिकली हेरौँ है फर्स्टमा के भन्छ हेर त फर्स्टमा यदि हाम्रो हाइपोथेसिस करेक्ट छ र कन्क्लुजन पनि करेक्ट छ भने चाहिँ हाइपोथेसिस करेक्ट भएर कन्क्लुजन करेक्ट आइहाल्छ नि किन त्यो ठिक कुरा हो नि त्यसैले ट्रु भयो थर्डमा हेर त हाम्रो हाइपोथेसिस रङ छ तर कन्क्लुजन करेक्ट आइरहेछ हेर त अब हाइपोथेसिस रङ गएर के भयो त कन्क्लुजन त करेक्ट आइरहेछ होइन त्यसैले ट्रु भयो लास्टमा हेर त हाम्रो हाइपोथेसिस रङ छ कन्क्लुजन रङ छ अब हाइपोथेसिस करेक्ट रङ भएपछि कन्क्लुजन त रङ आइहाल्छ किन भनेपछि यो त युनिभर्सल ट्रु कुरा हो नि त त्यसैले यो पनि ट्रु हो कि अब सेकेन्ड केसमा हेर हाम्रो हाइपोथेसिस करेक्ट छ तर कन्क्लुजन रङ छ भनेपछि करेक्ट हाइपोथेसिसले कहिले पनि रङ कन्क्लुजन ल्याउन सक्दैन किन त्यसैले यो फल्स भयो कि यसरी बुझे पनि भयो है अब एउटा कुरा के छ भन्दाखेरि हाम्रो यो इम्प्लिकेसनले चाहिँ हाम्रो रियल लाइफलाई रिजेम्बल गर्छ भन्छ कि है कसरी गर्छ यहाँ है त मैले फेरि ट्रु टेबल यहाँ मैले बनाएको छ होइन बुझ्नको लागि जस्तो रिजेम्बल रियल लाइफ होइन लिएर
यहाँ के लेखा छ इफ यो पी इम्प्लाइज क्यू भनेको इफ देन हो क्या होइन मैले दिन लेखेको छ नि त कमा भनेको देने हो यसमा इफ यु गेट 90 मार्क्स आई विल गिभ यु A+ भने होइन कुनै पनि टिचरले तिमीलाई के भन्यो भन्दाखेरि मेरो सब्जेक्टमा चाहिँ 90 मार्क्स ल्यायो तिमीलाई मैले A+ दिन्छु भने होइन लेखेर फर्स्टमा हेर त फर्स्टमा तिमीले चाहिँ होइन तिमीले चाहिँ 90 मार्क्स ल्यायो मैले A+ दिएँ ठिक छ यो भयो होइन थर्डमा हेर है तिमीले 90 मार्क्स लिएर आएन तैँले मैले A+ दिएर त थर्डमा तिमीले 90 मार्क्स लिएर आएन त तर मैले A+ दिएँ तिमी त खुसी हुन्छौ नि त्यसरी ट्रु भयो अब तिमीले 90 मार्क्स लिएर आएन मैले A+ दिएन अब 90 मार्क्स ल्याए पो दिने होइन र सरले त 90 मार्क्स ल्याए पो दिन्छु भनेर त्यो पनि ट्रु भयो अब सेकेन्ड केसमा हेर तिमीले 90 मार्क्स ल्यायो तर मैले A+ दिनँ अब टिचर फटायो हो किन त्यसैले यो केसमा हो कि हो फल्स भयो है ठिक छ हेर त यसरी बुझे पनि भयो है अर्को सेम एक्जाम्पल हेर इफ यु गिभ मी द भोट एउटा नेताले के भन्नु भन्दाखेरि मलाई भोट दियो भने म ट्याक्स घटाइदिन्छु भने लिएर फर्स्टमा हेर त मैले भोट दिएँ उसले ट्याक्स घटाइदियो ठिक छ थर्डमा हेर त मैले भोट दिएन तर पनि ट्याक्स घटाइदियो हामीलाई त फाइदै हो नि होइन त्यसरी ट्रु भयो मैले भोट दिएन उसले ट्याक्स घटाएन मैले भोट दिएको ट्याक्स घटाउँछ बिचराले होइन पनि ट्रु हो तर सेकेन्ड केसमा हेर त भोट दिएँ तर ट्याक्स घटाइदिएन उनीहरूले होइन यो केसमा त के हो त्यो नेता फटा हो नि है त्यसैले गर्दाखेरि हाम्रो यो इम्प्लिकेसनले चाहिँ रियल लाइफलाई रिजेम्बल गर्छ भन्छ है ठिक छ है नबुझी सोध है त ल अब तल के छ हेर त फाइन्ड द ट्रुथ भ्यालु अफ द फलोइङ इम्प्लिकेसन भनेको छ होइन ल मलाई ट्रुथ भ्यालु भन्नु है त इफ 2 + 2 = 8 देन केपी ओली इज द प्रेसिडेन्ट अफ युएसए यो ट्रु हुन्छ कि फल्स ल भन सोध है तिमीले केही बुझेन भने के हुन्छ ट्रु हुन्छ ट्रु हुन्छ किनकि दुई फल्स छ नि त होइन सेकेन्ड केसमा हेर इफ कहाँ गयो इफ 11 क्यान फ्लाइ देन स्नेक क्यान क्रल सेकेन्ड स्टुडेन्ट के हुन्छ ट्रु हुन्छ ट्रु किन कन्क्लुजन करेक्ट छ होइन हजुर इफ 3 × 3 = 9 देन पिङ्क इज ब्ल्याक यो फल्स हुन्छ सर यो फर्स्ट हो किन कन्क्लुजन करेक्ट छ के अरे हाइपोथेसिस करेक्ट छ तर कन्क्लुजन रङ छ होइन यो सेकेन्ड केस हो यो फर्स्ट हो है ठिक छ बुझ्यो हेर त इम्प्लिकेसन यसले छोड्दैन हामीलाई पछि कहिले पनि छोड्दैन इम्प्लिकेसन यिनीहरूले अहिले मात्र होइन पछि सिनियर सेमेस्टरमा नि यो कुराहरू सबै आउँछ एआईमा सबैमा यही कुराहरू आउँछ भेरिएसन चाहिँ है तिमीलाई एउटा इम्प्लिकेसन दिन्छ नि कन्भर्स निकाल इन्भर्स निकाल अनि कन्ट्रापोजिटिभ निकाल भन्छ क्या ल हेर अब इम्प्लिकेसन भनेको पी इम्प्लाइज क्यू यसो कन्भर्स भनेको ठ्याक्कै उल्टो क्यू इम्प्लाइज पी इन्भर्स भनेको नट पी इम्प्लाइज नट क्यू अनि कन्ट्रापोजिटिभ भनेको नट क्यू इम्प्लाइज नट पी हो कि अरे अब सबै इफ इट इज रेनिङ देन द होम टिम विन्स लेखेको छ किन अब यसको कन्भर्स के हुन्छ ठ्याक्कै उल्टो हो नि हेर नि अब यो अगाडि हुनु पऱ्यो होइन इफ द होम टिम विन्स देन इट इज रेनिङ होइन ठ्याक उल्टो भने इन्भर्स भनेको यसको नेगेसन होइन यसको नेगेसन त हो नि इफ इट इज नट रेनिङ देन द होम टिम डज नट विन लेख्नु पऱ्यो कि नि यसरी आएछ होइन अनि कन्ट्रापोजिटिभ भनेको त यसको उल्टो कि ठ्याक्क नट क्यू होइन भनेको इफ द होम डज नट विन्स देन इट इज नट रेनिङ लेखेको छ हेर त तिमीलाई यो कुराहरू याद गर्नु पऱ्यो अरू त के सेन्टेन्स लेख्दा त के गाह्रो छ हेर त यसमा के गाह्रो छ हेर त कुनै एउटा सेन्टेन्स दिएर तिमीलाई यसको कन्भर्स इन्भर्स कन्ट्रापोजिटिभ लेख भने सोध्न सक्छ है तिमीलाई चाहिँ यो कुरा याद हुनु पऱ्यो के कुरा याद हुनु पऱ्यो यो कुरा हुनु पऱ्यो कन्भर्स भनेको ठ्याक्कै उल्टो इन्भर्स भनेको नेगेसन कन्ट्रापोजिटिभ भनेको कन्भर्सको नेगेसन के जसरी बुझे पनि हुन्छ है अनि लेख्न त एक्जाम्पल हेरेपछि मजाले क्लियर हुन्छ हेर त सरलाई एकचोटि फेरि मैले एउटा त्यो एक्जाम्पल दिएँ थिएँ अर्को इफ आई study hard then I will pass the exam लो भन त यो माथि हटाइदिएँ मैले हटाउनु पर्यो ल भन यसको कन्ट्रापोजिटिभ के हुन्छ कन्ट्रापोजिटिभ भन त कन्ट्रापोजिटिभ के हुन्छ यसको will not if I will not pass the exam if I don't study hard हैन इफ अगाडि यसलाई इफ यो यता है यो तिम्रो सधैँ आई स्टडी हार्डलाई इफै बनाउनु पर्छ नि छैन तिम्रो इफ भनेको त नट क्यू भन्छ अहिले हैन यहाँ हेर त एक्जाम्पल हेर त पहिला हेर त इफ इट इज नट रेनिङ देन द होम टिम विन्स भनेको अब तिम्रो नट क्यू अगाडि आयो क्या भनेको इफ अगाडिको भने चाहिँ इफ पार्ट हो है हो पछाडिको देन पार्ट हो हामीलाई यो
अगाडि के छ पछाडि चाहिँ हामीलाई यो सेन्टेन्स के छ भन्ने कुरा मतलब छैन जहिले पनि अगाडिको पार्ट इफ पछाडिको पार्ट देन हो है अब हेर त क्यू के छ क्यू भनेको तिम्रो आई विल पास द एक्जाम हो नि यसमा हैन भनेपछि यसको नट भनेको इफ आई विल नट पास द एक्जाम देन आई डोन्ट स्टडी हार्ड हुन्छ है बुझ्यो हेर त बुझ्यो इन्भर्स के हुन्छ भन त अब इन्भर्स यसको इन्भर्स के हुन्छ If I do not study hard, then I will not pass the exam. एकदम ठीक छ अनि कन्भर्स कन्भर्स के हुन्छ होला If I will pass the exam, देन I study hard. Then I study. हुन्छ कमादेर आई स्टडी हार्ड लेखे पनि हुन्छ देन नराखे पनि के फरक पर्छ तर देन सकेसम्म राख्थ्यो है सजिलो हुन्छ हामीलाई ठीक छ है यो भनेको हाम्रो इम्प्लिकेसनको भेरिएसनहरु भयो है सँग विल आउँछ र हजुर इफ सँग विल आउँछ र एकछिन ल यहाँ गाडी आएर मैले बुझेन एकछिन पकाएँ अब भन त अब हामी इफ लेखेको छ भने त्यससँग विल पनि आउँछ र इफ आई विल पास यस्तो हुन्छ र होइन यस्तो हुन्छ तिम्रो अब त्यो तिम्रो लजिकली मिली नमिले पनि हैन टेक्निकली चाहिँ जान्छ कि हामी जस्तो यहाँ हेर न ल हेर यहाँ हेर न जस्तो तिम्रो इफ द होम डज नट विन देन इट इज नट रेनिङ भनेको छ नि हैन अब यो त लजिकली पढ्दा कस्तो लाग्छ हेर त हैन अब होमले नजितेर पानी नपरे जस्तो देख्छ नि हैन तर त्यस्तो कुरातिर नजाउँ हामी हैन नेचुरलतिर नजाउँ त्यो टेक्निकली भन्दाखेरि यही कुराहरुमा जुन हुन्छ त्यही कुराहरु चाहिँ हामी यसरी हेर्छौँ के जस्तो हेर चाहिँ इफ इट इज रेनिङ देन द होम टिम विन्स भनेको छ हैन यो पनि त लजिकली हेर्दा कस्तो देख्छ नि हैन पानी परेपछि जित्छ भन्ने कुरा हो नि हैन त्यसैले तिमीले जुन क्वेशन गर्यौ त्यो क्वेशन मैले बुझेँ हैन तर त्यसलाई त्यो पर्सपेक्टिभबाट नहेरौँ भन्नु खोजे है हामीलाई चाहिँ हामी चाहिँ यही पर्सपेक्टिभबाट हेर्छौँ भन्नु खोजे तिमीले चाहिँ के भन्नु भन्दाखेरि इफ आई नट पास एक्जाम भनेको म पास भएन भने म हार्ड पढ्दिन यो त ठीक छैन हैन इफ आई स्टडी हार्ड देन आई विल पास द एक्जाम हैन यो भनेको चाहिँ तिमीलाई हेर्दाखेरि ठीक छ भने जस्तो भयो तर तिमीले भनेको चाहिँ त्यो बुझे मैले हैन तर त्यो पर्सपेक्टिभबाट नहेरौँ हैन टेक्निकल पर्सपेक्टिभ हेरौँ भन्नु खोजे यसरी नै बाई कन्डिसन भने इफ एन्ड ओन्ली हो के अगाडिको चाहिँ इफ भयो यो भने इफ एन्ड ओन्ली भयो यो भनेको ठ्याक्कै हेर त उसको उल्टो छ है एक्सआरको हैन हेर त सेम भयो भने ट्रु होइन भने फल्स अघि नै के थियो सेम भयो भने फर्स्ट होइन भने ट्रु थियो नि हैन त्यसैले यो जुन छ नि हैन यो जुन पर्टिकुलर कन्डिसन छ नि यो पर्टिकुलर कन्डिसन भनेको एक्सआरको ठ्याक्क अपोजिट छ हेर त हैन र उतापट्टि के थियो सेम भयो भने फल्स हैन होइन भने ट्रु गरेको थियो नि यहाँ ठ्याक्कै उल्टो छ हेर सेम भयो भने ट्रु होइन भने फल्स त्यसैले यो भनेको चाहिँ हामीलाई खुसी भएको नेगेसन जस्तो भयो देखिरहेको छ हैन अब इफ एन्ड ओन्ली भयो हैन इफ देन भनेको चाहिँ हाम्रो के रे इफ देन भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि इम्प्लिकेसन भयो हैन बाई कन्डिसन भनेको चाहिँ अब इफ एन्ड ओन्ली भयो नि इफ एन्ड ओन्ली के यो यसको मिनिङ चाहिँ के हुन्छ हेर त त्यसैले हामी के लेख्छौँ भन्दाखेरि जस्तो यो बाई कन्डिसन पी इम्प्लाइज क्यू चाहिँ लजिकल इक्विभ्यालेन्स केसँग हुन्छ भन्दाखेरि हैन पी इम्प्लाइज क्यू अरे पी इम्प्लाइज क्यू अनि एन्ड हैन एसपी दुवै ट्रु हुनुपर्छ भन्छ यसले के हैन इफ एन्ड ओन्ली भनेको यु क्यान टेक द फ्लाइट इफ एन्ड ओन्ली इफ यु बाई यर टिकट भनेको छ हैन भनेपछि इफ यु क्यान टेक द फ्लाइट देन यु विल बाई यर टिकट यो पनि ट्रु हुनुपर्छ इफ यु बाई यर टिकट यु क्यान टेक अ फ्लाइट यो पनि ट्रु हुनुपर्छ क्या यो भनेको चाहिँ हाम्रो दुवैपट्टिको इम्प्लिकेसन ट्रु भएछ हामी बाई कन्डिसन भन्छौँ यो भने इफ एन्ड ओन्ली है अब यो ट्रान्सलेटिङ इङ्ग्लिस सेन्टेन्स इन्टु प्रोपोजिसन लजिक भनेको हामीलाई अब एक्जाममा दिँदाखेरि हामी काम गर्दाखेरि तिमीले एउटा प्याराग्राफ दिन्छ हैन अब प्याराग्राफलाई हामी काम गर्दैनौँ के गर्छौँ भन्दा प्याराग्राफको सेन्टेन्सलाई कुनै एउटा पर्टिकुलर सिम्बलमा रिप्रेजेन्ट गर्छौँ अनि त्यो कम्पाउन्ड स्टेटमेन्ट बनाउँछौँ अनि त्यसपछि भेरिएसन गर्ने हो क्या अब यसमा चाहिँ ठ्याक्कै त्यो रिप्रेजेन्ट गर्न मात्र बनाएको सिकाएको छ हैन प्रुफ गर्न सिकाएको छ प्रुफ गर्न हामी पछि हेरिहाल्छौँ हैन अब जस्तो कुनै एउटा सेन्टेन्स दियो तिमीलाई अब सेन्टेन्स दिएपछि प्रोपोजिसन लजिक लाने भएर कसरी लाने हेर त सबभन्दा फर्स्टमा के छ रिस्टेट द गिभन सेन्टेन्स इन्टु बिल्डिङ ब्लक भनेको के हो भन्दाखेरि जस्तो तिम्रो कम्पाउन्डलाई एटोमिकमा डिभाइड गर भन्नु खोजेको है जस्तो त्यहाँ हेर त के लेखेको छ एक्जाम्पलमा फर्स्टमा इफ इट इज स्नोइङ हैन देन आई विल गो टु बीच लेखेको छ हैन यो सबै एक्जाम्पल मैले बुक एक्जाम्पल ल्याएको छु है इफ इट इज स्नोइङ देन आई विल गो टु बीच लेखेको छ हैन अब यसको सेन्टेन्स भनेको एउटा के हुन्छ इट इज स्नोइङ इफहरु हटाइदियो है यो बिल्डिङ ब्लक भनेको त्यही हो कि सेन्टेन्स के छ एउटा सेन्टेन्स भनेको इट इज स्नोइङ हैन यहाँ छ अर्को सेन्टेन्स भनेको आई विल हैन एउटा अर्को सेन्टेन्स भनेको आई विल गो टु बीच अर्थ छैन भनेपछि अब के भयो गिभ द सिम्बल टु इच सेन्टेन्स भनेको यसलाई मैले पी माने यसलाई मैले क्यू माने हैन यसलाई पी यसलाई क्यू माने पनि पाइन्छ है तर हामी अर्डरमा जाउँ न पीको एसबाट फर्स्टलाई पी सेकेन्डलाई के छ जाउँ न हैन जसरी गए पनि हुन्छ यसलाई तिमीले पी यसलाई क्यू अथवा यसलाई क्यू यसलाई पी माने पनि हुन्छ
गिभ द सिम्बल टु सेन्टेन्स भनेको अगाडिकोलाई पी पछाडिकोलाई मैले क्यू माने एन्ड सब्स्टिट्युट द सिम्बल इज कनेक्टिभ होइन कनेक्टिभ युज गर भन्नु खोज्छ अब हेर त अब इफ देन भनेको मिनिङ के हो इफ देन भनेको हामीले भर्खर पढेको होइन इफ देन भनेको हामी इम्प्लिकेसन हो यहाँनिर आएको छ होइन त्यसैले हामी के गर्छौँ अब पी इम्प्लाइज क्यू रहेको यसरी भने यो सेन्टेन्सको होइन यो सेन्टेन्सको प्रोपोजल चाहिँ यस्तो भयो कि अब इफ इट इज स्नोइङ देन नभए जस्तो इट इज स्नोइङ एन्ड यहाँनिर एन्ड भए हामी के गर्थ्यो र एन्ड आई विल गो टु बिच लेख्यो के हुन्थ्यो हाम्रो यहाँ के हुन्थ्यो पी लेख्थ्यो होइन अनि हामीले पी लेख्थ्यो अनि हामीले के गर्थ्यौँ एन्डको सिम्बल लेख्थ्यो यसरी होइन अनि क्यू गर्थ्यो यसरी होइन ठिक छ यो भनेको चाहिँ हाम्रो यो हामीलाई पछि चाहिन्छ यो न्युमेरिकल गर्दा सबै यसरी नै गर्ने हामीले सेन्टेन्स लेख्दैनौँ हामी हरेक सेन्टेन्सलाई हामी सिम्बलबाट रिप्रेजेन्ट गर्छौँ अनि कनेक्टिभबाट जोड्छौँ अनि त्यसलाई नै हामीले के हो डिराइभ गर्दै गर्दै जाने हो क्या यो भनेको चाहिँ सिम्पल एउटा इक्जाम्पल छ यसरी नै गरेको होइन योभन्दा कम्पाउन्ड त्यस्तो गाह्रो त आउँदैन होइन तिम्रो अब दुई तिनवटा सेन्टेन्स भने के हुन्छ त्यो छक्क हेर्ने क्या सेन्टेन्स चाहिँ नि सेन्टेन्स कनेक्टर हेर्ने त्यही कनेक्ट राखिदिने हो कि अब टोटोलोजी कन्ट्राडिक्सन र कन्टिन्जेन्सी है अब टोटोलोजी भनेको सधैँ ट्रु हुन्छ है टोटोलोजी भनेको सधैँ ट्रु हुन्छ कन्ट्राडिक्सन भनेको ओहो उल्टो भएछ यहाँ मैले मिलाउनु पर्ने यहाँ फल्स है यो पक्का अहिले मिलाउँ है पक्का त्यो नमिली हुन्छ है यो चाहिँ फल्स है ल टोटोलोजी भनेको त सधैँ ट्रु हुन्छ कन्ट्राडिक्सन भनेको सधैँ फल्स हुन्छ र कन्टिन्जेन्सी भनेको जेन हुनसक्छ कि न टोटोलोजी न कन्ट्राडिक्सन भनेको जेन हुनसक्छ अब जस्तो इक्जाम्पल हेर्दा अब सूर्य सधैँ पूर्वबाट उदाउँछ भनेको टोटोलोजी भयो क्या होइन कन्ट्राडिक्सन भनेको कालो सेतो भनेर चाहिँ कन्ट्राडिक्सन भयो कि त्यो सधैँ फल्स हुन्छ नि टेक्निकली भन्दाखेरि हेर्दा पी अर नट पी अर नट पी भनेको सधैँ ट्रु हुन्छ होइन र हेर त यदि पी ट्रु भयो भने अर चाहिँ ट्रु भइहाल्यो यदि पी फल्स भने नट फेरि ट्रु भइहाल्छ ट्रु भइहाल्यो होइन र पी अर नट भनेको चाहिँ पनि ट्रु हुन्छ सिमिलरली पी एन्ड नट पी भनेको चाहिँ पनि फल्स हुन्छ हेर त किन भन्दाखेरि पी ट्रु छ भने नट पी फल्स हुन्छ होइन एन्डमा एउटा फल्स पी हाल्यो यदि पी फल्स छ भने त होल फल्स भइहाल्यो किनकि एन्ड छ किन कन्टिन्जेन्सी भनेको पियर क्यू हेर त पियर क्यू भन्ने बित्तिकै तिमी यो ट्रु हुन्छ भने ग्यारेन्टी गर्न सक्दैनौ सधैँ फल्स हुन्छ ग्यारेन्टी गर्न सक्दैन किन यो भने कन्टिन्जेन्सी भयो किनकि ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ है सधैँ ट्रु हुन्छ भने ग्यारेन्टी गर्न सक्यो भने टोटोलोजी भयो सधैँ फल्स हुन्छ भनेर गऱ्यो नि कन्ट्राडिक्सन भयो होइन अब टोटोलोजी पनि भन्न सकेन कन्ट्राडिक्सन भन्न चाहिँ भनेको हाम्रो कन्टिन्जेन्सी भनेको पियर क्यू हेर त तिमी यो सधैँ ट्रु हुन्छ भन्न सक्छौ सक्दैनौ यो तिमी सधैँ फल्स हुन्छ भन्न सक्छौ सक्दैनौ सो इट इज चाहिँ कन्टिन्जेन्सी हो है अब मैले फर्स्ट च्याप्टरमा एउटा लोजिकल इक्विभ्यालेन्स एउटा तिमीलाई याद छ होइन मैले एउटा पढाएको थिएँ यस्तै हुन्छ पछि पढाउँछु भनेर होइन हो यहाँ पढाउँछु कि भयो हेर त यसमा लहरू छ यो ल सबै हाम्रो काम लाग्छ है सबै काम लाग्छ जस्तो त्यस्तो यो धेरै देख्यो भने यो गाह्रो ल चाहिँ होइन यसमा जस्तो फर्स्टमा हेर त फर्स्टमा यसलाई हामी आइडेन्टिटी ल भन्छौँ कि यो लोजिकल इक्विभ्यालेन्स सिम्बल है यो बाइक यो त हेर त यो तिम्रो चाहिँ कस्तो हुँदाखेरि यो भनेको चाहिँ तिम्रो बाइक कन्डिसनल हो होइन अनि फेरि दुईवटा दिन्छ यसरी दुईवटा दिएर होइन यस्तो गरेको भनेको त लोजिकल इक्विभ्यालेन्स है बराबर छ भन्नु खोज्छ कि यसरी होइन अनि हाम्रो बुकमा चाहिँ यस्तो युज गरेको है हाम्रो मैले यस्तै युज गर्नु यो बुकमा चाहिँ यसरी युज गरेको छ यसरी तिनवटा त्यो कन्ग्रुएन्सको सिम्बल क्या यो पनि लोजिकल इक्विभ्यालेन्स है अब लोजिकल इक्विभ्यालेन्स भने के हो हेर जस्तो मैले ए इक्वल्स टु बी लेख्नु पाइन्छ नि होइन ए इक्वल्स टु बी लेख्यो भने ए डबल इक्वल्स टु भनौँ न डबल इक्वल्स टु बी भनेको मिनिङ के भन्दाखेरि होइन हाम्रो ए र बी इक्वल सेक्सन चेक गरे भने अथवा ए र बी इक्वल छ भने खोज्यो भने होइन चेक गरे हो हामीले यो लोजिकल इक्विभ्यालेन्स भनेको चाहिँ दुवैको ट्रुथ टेबल सेम छ भनेर हेरेँ कि होइन जस्तो मैले ए इक्वल्स टु बी भनेको मिनिङ के हो दुवैको कुनै एउटा क्वान्टिटेटिभ भ्यालु होला होइन तर लोजिकल इक्विभ्यालेन्स भनेको चाहिँ ट्रुथ हामी ट्रुथ भ्यालु हेर्छौँ नि त दुवैको ट्रुथ भ्यालु सेम छ कि छैन सेम छ भनेर हेर्ने भनेको लोजिकल इक्विभ्यालेन्स भयो क्या इक्विभ्यालेन्स भनेको त सेम छ कि छैन भयो लोजिकल भनेको त्यस्तो लोजिकल भ्यालु के लोजिकल भ्यालु भन्ने बित्तिकै आइदर दोज टु स्टेटमेन्ट ह्याभ सेम ट्रुथ भ्यालु के अब एउटा ट्रु भने अर्को ट्रु हुनु पऱ्यो एउटा फल्स अर्को फल्स हुनु पऱ्यो भन्नु खोज्यो है जस्तै हेर है अब पी एन्ड ट्रु भनेको सधैँ पी नै हुन्छ भन्छ हेर त हटाइदिएँ मैले यसले के भन्छ हेर त पी मैले एन्डै लेखेँ यहाँ सिम्बल छैन होला यो रहेछ पी एन्ड ट्रु भनेको सधैँ पी नै हुन्छ अरे अब कसरी हुन्छ हेर है त ल हेर
अब p को ट्रु है। अब p को ट्रु भ्यालु भनेको के हुन्छ? p को ट्रुथ भ्यालु भनेको कि ट्रु हुन्छ कि फल्स हुन्छ, अरु हुन्छ हुँदैन नि हैन? p भनेको कि ट्रु कि फल्स। अब हेर है त, अब हेर। अब p ट्रु भने के हुन्छ हेर त? यो होलमा हैन, यदि p चाहिँ मैले के राखे, यदि p चाहिँ मैले के गरे भन्दाखेरि ट्रु राखेर हैन, अब के हुन्छ हेर त? p and t भनेको के हुन्छ इक्वल्स टु हैन, यो भनेको t and t हुन्छ, ट्रु एन्ड ट्रु भनेको ट्रु नै हुन्छ हैन? ठीक छ। अब हेर त, अब p फल्स भने के हुन्छ? इफ p इक्वल्स टु फल्स राखे मैले के हुन्छ भने अब फल्स एन्ड ट्रु भनेको के हुन्छ? फल्स एन्ड ट्रु भनेको फेरि फल्सै हुन्छ हैन र? अब हेर त, p ट्रु हुँदा हाम्रो एन्सर पनि ट्रु नै आछ हैन? p फल्स हुँदा हाम्रो एन्सर फल्सै आछ भनेको मिनिङ के हो? p एन्ड t भनेको p एन्ड ट्रु भनेको p नै भयो भन्नु खोजेको के? अब सिमिलरली p अर f भनेको p नै हुन्छ, किनकि p ट्रु छ नि ट्रु अर फल्स ट्रु नै हुन्छ, p फल्स भने फल्स अर फल्स फल्सै हुन्छ। यो भनेको हाम्रो आइडेन्टिटी ल हो। बुझ्याछ हेर त? न ट्रु टेबलबाट बनाउँदा नि हुन्छ। अहिले म सर हेरौँ होला हैन, अरु एउटा एक्जाम्पल पनि दिन्छु एउटा अर्को हैन? यो कन्सेप्ट बुझ्यो हेर त? बुझ्यो सर। बुझ्यो हैन? एकछिन ल, मेरो फोन आयो एकछिन है। ल है त, अब यो भएन। अब यो डोमिनेसन ल हेर त, ठ्याक्कै उल्टो छ हेर त। मैले यहाँनिर हेर त, यहाँनिर हेर त, यहाँनिर मैले फर्स्ट राख्दिनँ। अब हेर है, p एन्ड फर्स्ट भनेको त p को भ्यालु जेसुकै होस् न फल्सै हुन्छ हैन र? किनकि हाम्रो एन्ड छ हैन, एन्डसँग फल्स छ भनेपछि p ट्रु भयो नि, फर्स्ट फल्सै हुने भयो। भनेपछि तिम्रो f ले तिम्रो p लाई डोमिनेट गर्यो नि त हैन, डोमिनेसनको। अब हेर त, मैले अर गर्दै यहाँ हैन, यहाँ अर त रहेछ फेरि यहाँ है, एन्ड मात्रै रहेछ। एन्ड भने क्याप अर या ट्रु राखेर त हैन। अब p जेसुकै होस् न ट्रु हुने भयो हैन र? p ट्रु होस् मतलब छैन हैन, अर भएपछि ट्रु हुने भयो। यहाँ डोमिनेसन ल भयो के? ठीक छ। अब इडियोपोटेन्ट ल पनि त्यस्तै हो हेर है, p एन्ड p नै हुन्छ हैन? यो डबल नेगेसन ल भयो हैन? यो p प्लस q र q प्लस p भन्ने कुरा एउटै हो हैन र? p एन्ड q र q एउटै कुरा भयो। एसोसिएटिभ ल पनि एउटै कुरा भयो, यो पनि त्यो हैन? डिमोर्गन ल हामीले पहिले पढिसकेका छ हैन? डिमोर्गन ल प्रुभ गर्नु पनि आउँछ है। यो तिमीलाई डिमोर्गन ल यसो प्रुभ गर भन्यो भने तिमी टु टेबलबाट प्रुभ गरिदेऊ है, टु टेबल बनाएर प्रुभ गरिदेऊ। नेगेसन ल हैन? या एब्जर्भ, यो एब्जर्भ यहाँसम्म ठिक छ सक्छ म जान्छ, किन भन्दाखेरि यो अघि भर्खर पढेको हाम्रो यो हैन? यो तिम्रो टोटोलोजी हुन्छ, यो सधैँ फर्स्ट भर्खर मैले पढाएँ हैन, यो कुरा भयो। अब यहाँनिर हेर है त, यहाँनिर एब्जर्प्सन ल ठिक छ। एब्जर्प्सन ल भने के हुन्छ हेर, मैले लेखेँ है त, म दुवैबाट प्रुभ गर्दै आइन्छ, यो लजिकली पनि टु टेबलबाट पनि है त। हेर यसले के भन्छ, एउटा फर्स्टले के भन्छ हेर त, p हैन, अनि एन p अर हैन, अर लेखेँ मैले, अर छैन है, अनि q भन्नु र लजिकल इक्विभ्यालेन्स कोसँग हुन्छ हेर त? कोसँग हुन्छ भन्दाखेरि p सँग हुन्छ। ल हेर है त, म सिम्पली भनिदिन्छु। अब p भनेको त के छ, कि भनेको त p भनेको कि ट्रु हुन्छ कि फल्स हुन्छ, अरू त हुँदैन हैन? अब हेर है त, अब ट्रु भयो भने के हुन्छ,
p इक्वल्स टु ट्रु लिएर के हुन्छ है त अब के हुन्छ हेर त मैले यहाँ के लेखेँ भन्दाखेरि ट्रु लेखेँ हैन ट्रु भयो अनि एन्ड भयो हैन अब बिचमा पनि p भनेको ट्रु नै छ हैन ट्रु भयो अनि अर हैन अब क्यु अब यहाँ हेर त क्यु अब यहाँ हेर यहाँ के छ यहाँ अर छ नि हैन यहाँ त अर छ यहाँ त अर छ अब टी अर यो टी भनेको त ट्रु हो हैन अब क्यु जेसीको होस् न यो त पुरै यो पुरै भनेको क्यु ट्रु अर क्यु भनेको त ट्रु नै हुन्छ हैन भर्खर हामीले पढिसकेको छ माथि डोमिनेसन ल भनेर किन भन्दाखेरि यहाँ अर छ यतापट्टि ट्रु आएपछि क्यु जेसी भने ट्रु नै हुन्छ हैन भनेपछि हामी के लेख्नु पाएँ ट्रु एन्ड ट्रु लेख्नु पाएँ यो भनेको हाम्रो के हो ट्रु हो हैन ठिक छ हेर त अब इफ हैन मैले पी भनेको फल्स भयो फेरि हैन सपोज कि ट्रु कि फल्स हुन्छ भनेपछि अब हेर फल्स एन्ड हैन अब हेर यो फल्स अर क्यु लेखेँ हैन यसरी अब यहाँ हेर है यो होलसँग के छ हाम्रो एन्ड अपरेसन छ हैन होलसँग अब यहाँ अगाडि के छ एफ छ फल्स छ भनेपछि एन्ड अपरेसन के हुन्छ एउटा फल्स हुन्छ होल फल्स भइहाल्छ हैन कि यो भित्रको स्टेटमेन्ट जेसुकै हामीलाई मतलब छैन हैन यो जेसुकै होस् न बाहिर एन्ड छ एन्डसँग फल्स छ भनेपछि होल के हुने भयो फल्सै हुने भयो लिएर यहाँ पी टू हुँदा हाम्रो एन्सर पनि टू नै आएको छ पी फल्स हुँदा हाम्रो एन्सर पनि फल्सै आएको छ त्यसैले पी एन्ड पी अर क्यु भनेको पी नै हुन्छ भन्नु खोज्छ हो कि यसरी पनि हाम्रो यो भनेको हाम्रो एब्जर्प्सन ल है अब हेर त त्यसलाई हामी ट्रु टेबलबाट पनि प्रुभ गरिरहेको छ यसरी हेर त है एउटा केस लिएर अब एउटा कुरा याद गर है जस्तै हेर त तिम्रो हैन पी पी र पी एन्ड पी अर एउटै आछ रे ट्रु टेबल एउटै आछ के भयो एउटै आछ रे हैन एउटै छ नि पी एन्ड पी अर क्यूको जे भ्यालु छ पी पनि त्यही भ्यालु हुन्छ अब यो मैले देखाएको छ यो किन देखाएको भन्दाखेरि हाम्रो यो त ल हो नि हैन र हेर त तिम्रो जहिले पनि के गर भन्दाखेरि यो त हाम्रो ल हो हैन जहिले पनि के हुन्छ भन्दाखेरि तिमीले यो होलको हैन यो होलको हैन यो होलको ट्रु टेबल बनायो जहिले पनि के हुन्छ टोटोलोजी हुन्छ धेरै सबै ट्रु हुन्छ कि किन यो त हाम्रो रुल हो नि त रुल त सबै ट्रु हुनु पर्ने परिहाल्यो हैन यो भनेको हाम्रो टोटोलोजी हो कि टोटोलोजी हो त रुल भयो नि यो हैन a + b होल स्क्वायर इक्वल्स a स्क्वायर + 2a + b स्क्वायर टोटोलोजी हो नि त हैन त्यसरी रुल भयो नि त हाम्रो हैन त्यसैले मैले देखाउन खोजेको कुरा के भन्दाखेरि हैन p र यसको भ्यालु चाहिँ सेम हुन्छ ठ्याक्कै सेम छ हैन अनि होललाई मैले यो होल स्टेटमेन्ट लिए भने जहिले त्यसको ट्रु टेबल चाहिँ जहिले पनि के आउनुपर्छ ट्रु नै आउनुपर्छ के हैन ट्रु नै आउँछ अनि आउनै पर्यो नि रुल भयो चाहिँ त्यसै टोटोलोजी भयो कि त्यसैले अर्को केस हेर यो p इम्प्लाइज q एन्ड नट p मैले अघि भने नि p इम्प्लाइज q भनेको नट p अर q नि हो इम्प्लिकेसन ल भयो हैन तिमी p इम्प्लाइज q र नट p अरको ट्रु टेबल बनाऊ एउटै आउँछ यो दुवैको बनायो नि सबै के हुन्छ फेरि तिम्रो ट्रु आउँछ के सबै ट्रु आउँछ हैन अनि कन्ट्रापोजिटिभ ल भनेको p इम्प्लाइज q र नट q इम्प्लाइज नट p भनेको एउटै हो हैन जस्तै यहाँ हेर त जस्तो p अनि इम्प्लाइज q हैन यसको पनि ट्रु टेबल बनाऊ हैन अनि नट q इम्प्लाइज नट p यसको पनि ट्रु टेबल बनाऊ एउटै आउँछ है एउटै आउँछ यो दुईटा ट्रु टेबल पनि अब ट्राई गरेर एउटै आउँछ त्यसैले यो दुईटा भनेको इक्विभ्यालेन्स हो यसलाई हामी पछि युज गर्छौँ है त एउटा आज एउटा काम गर के काम गर भन्दाखेरि हैन यो काम गर त सो द्याट हैन एकछिन है त्यही हेर्दैछु मैले फेरि सो द्याट हैन p एन्ड q हैन इम्प्लाइज p अर q इज अ टोटोलोजी रे हैन भनेको p एन्ड q इम्प्लाइज p अर q को ट्रु टेबल बनाऊ हैन अनि सबै ट्रु आउनु पर्यो के यसरी यो सबैले गर त एकचोटी अहिले गर त पहिला p र q बनाऊ अनि p एन्ड q बनाऊ अनि p अर q बनाऊ अनि दुवैको इम्प्लिकेसन बनाऊ हैन त्यो सबै ट्रु आउँछ ल गर ल यसरी कसलाई सोधिन्छ है ट्रु टेबलबाट गर जस्तो मैले माथि गरेको छु त्यसरी गर ल सबैले गर
गरिन्छ आयो सर सबै ट्रु आयो ल भइहाल्यो नि त यो चाहिँ सबै 11 मा गरे हैन सर हामीले हजुर 11 तिरै गरे जस्तो लाग्छ यस्तो होला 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 त्यो टोटोलोजीहरु के गरे थियौ नि अँ, हामी होला अब पढ्ने चाहिँ गरे होइन होला हामीले कि अब लोजिकल इक्विभ्यालेन्सबाट अब रुरल इन्फ्लुएन्स जान्छ होइन यो त डिजिटल लजिक नै पढायो होला है 11 मा पनि पढायो होला डिजिटल लजिक नै पढायो होला अरू साथीहरू पनि भयो भयो सर है ल ठिकै छ है हेर त आज हामीले यो पढेकोमा के कन्फ्युज छ हेर त आज हामीले यति नै गरौँ क्लास भोलि हामी चाहिँ रुल्स अफ इन्फ्लुएन्सबाट सुरु गर्छौँ लजिक भनेको लजिक त अब वे अफ रिजनिङ भइहाल्यो हामीले प्रोपोजिसन बारेमा पढ्यो होइन कस्तो प्रोपोजिसन होइन भने पढ्यो होइन यहाँ इक्जाम्पल पनि पढ्यो त्यसपछि अपरेटर बारेमा पढ्यो इम्प्लिकेसनको त डिस्कसन गऱ्यो हामीले अनि त्यसको चाहिँ केमा पढ्यो भन्दाखेरि फ्लेभरमा पढ्यो होइन भेरिएसनमा कन्भर्स इन्भर्स कन्ट्रापोजिटिभ इम्प्लिकेसन अनि बाई कन्डिसन होइन अनि यो भइहाल्यो अब टोटोलोजी सधैँ ट्रु कन्ट्राडिक्सन सधैँ फल्स कन्डिसन भनेको नदर टोटोलोजी नदर कन्ट्राडिक्सन होइन अब लोजिकल इक्विभ्यालेन्स आएर हामी काम भर्खर पढ्यो हामीले होइन यसमा एक दुईवटा कुराहरू हामी लोजिकली सबै एउटै कुरा हो होइन एक दुईवटा कुराहरूलाई चाहिँ हामीले केमा हेऱ्यो भन्दाखेरि लोजिकली पनि इक्विभ्यालेन्स गरेर हेऱ्यो अनि टुटेबललाई पनि हेऱ्यो होइन यो टोटोलोजी भएपछि रुल भएको हामीले एउटा सानो इक्जाम्पल पनि हेरेको छ होइन अनि एउटा इक्जाम्पल हामीले गरिहाल्यो होइन अब यो रुल्स अफ इन्फरेन्स छ होइन यो रुल्स अफ इन्फरेन्स भनेको चाहिँ भोलि पढाउँला है यो चाहिँ एकदम काम लाग्छ जहिले पनि भनेको त्यो फर्दर सेमेस्टर पनि यो काम लाग्छ होइन यो कुरा चाहिँ हामी भोलि पढाउँला आज यति गरौँ है त ठिक छ के कन्फ्युजन छ हेर त आज क्लासमा यहाँसम्म कसैलाई केही छ आज हेर त छैन सर छैन है ल त्यसै भोलि हामी आज क्लास बन्द गरौँ होइन भोलि यहाँबाट कन्टिन्यू गर्छ है त ठिक छ